सो हजुरहरूकै मोस्ट डिमान्डेड बाइक XR बाइक फाइनली हाम्रो जिएनजीमा अभाइलेबल भइसकेको छ। हेर्न सक्नुहुन्छ मेरो अगाडि रहेको छ हजुरको XR 150 र XR 190 को बाइकहरू रहेको छ। सो सुरुमा हेर्न सक्नुहुन्छ मसँग रहेको छ यो ब्ल्याक कलरको 94 लटको XR बाइक रहेको छ, जुन चाहिँ हजुरको XR 150 मा रहेको छ भनेदेखि 2018 को मोडलमा रहेको छ। एन्ड यसको बडी स्ट्रक्चर भन्नुपर्दा फुल फ्रेस कन्डिसनमा छ। टायरदेखि लिएर पिकअप पावरहरू सबै यसको फ्रेस कन्डिसनमा रहेको छ। जिरो खर्चमा भएको यो बाइकको पर्चेस प्राइस रहेको छ हजुरको मात्रै 3,05,000। हजुर मात्रै 3,05,000 हजुरले यसलाई पर्चेस गर्न सक्नुहुन्छ नि। अर्को रहेको छ हामीसँग रहेको छ यो रेड र व्हाइट कलरको कम्बिनेसनमा रहेको छ 103 लटको रहेको छ, जुन चाहिँ हजुरको अगेन 2018 को मोडलमा रहेको छ भने बडी स्ट्रक्चर फुल फ्रेस कन्डिसनमा भएको जिरो खर्चमा भएको यो बाइकको पर्चेस प्राइस रहेको छ हजुरको मात्रै 3,50,000। मात्रै 3,50,000 मा हजुरले पर्चेस गर्न सक्नुहुन्छ नि। सो अर्को रहेको छ हामीसँग 106 लटको रहेको छ हजुर 106 लटको XR 190 मा रहेको छ, जुन चाहिँ हजुरको FI इन्जिन रहेको छ। 2019 को मोडलमा रहेको छ यो बाइक। हजुर 2019 को मोडलमा रहेको छ यो बाइक भनेदेखि यसको बडी स्ट्रक्चर भन्नुपर्दा अल ओभर फुल कन्डिसनमा रहेको छ। अगाडिको टायर पछाडिको टायर फुल फ्रेस कन्डिसनमा रहेको छ। यसको पर्फर्मेन्स हेर्नको लागि हजुर अभियसली नै भिजिट गर्नु होला। एन्ड यसको पर्चेस प्राइस रहेको छ हजुरको मात्रै 4,60,000। हजुर मात्रै 4,60,000 मा हजुरले यसलाई आफूले पर्चेस गर्न सक्नुहुन्छ भने यो सम्पूर्ण बाइकहरू हामीले हजुरको लागि अप्सनमा लिइरहेको छौँ। यो अप्सनमा भएको बाइक XR 190 XR 150 दुईटै हजुरलाई जुन मनपर्छ हजुरले त्यही पर्चेस गर्न सक्नुहुन्छ। एन्ड यो बाइकहरूलाई पर्चेस गर्न चाहनुहुन्छ भने हामीलाई भिजिट गर्नु होला। हाम्रो लोकेसन रहेको छ काठमाडौँको जोरपाटी नयाँ बस्ती एभरेस्ट फ्युल स्टेसन। फेरि पनि आउनेछु म यस्तै नयाँ अपडेट लिएर। थ्याङ्क यू।